गुड मर्निङ साथीहरु, सबैजनालाई मेरो निटिङ च्यानलमा स्वागत छ है। आज हामीहरु हाफ डबल क्रोशिया सिक्ने छौं। ल हेर्नुस् त है। सबैभन्दा पहिला चाहिँ हामीहरुले म्याजिक नट बनाऊ। म्याजिक नट बनाउन त सिकाइसके। यसरी यसरी र यो मुनिबाट यसरी म्याजिक नट बनाऊ। त्यसपछि हामीले चेन बनाउने छौं। कतिवटा 1 2 3 4 5 6 7 8 11 12 13 14 15 वटा बनायो साथीहरु। यसरी एकदम सिधा बनायौं। ल हेर्नुस् त। अब हामीले यसरी पहिला सुरु यसमा यसरी राख्ने र यो यसरी अड्काउने र 1 2 हामी तेस्रो चेनमा यसरी अनि यसरी निकाल्ने। ल हेर्नुस् त। अब यो कुरुसमा 3 वटा छ है। 1 2 3 वटा गर्छ है। अब यसलाई यसरी एकैचोटी 1 बाइ 1 गरेर यसरी 3 वटा खाइदिने। फेरि यसमा यसरी अड्काउने, फेरि अर्को चेनमा यसरी लिने, यसरी 3 वटा भयो र यसलाई एकैचोटी खाइदिने। यसरी फेरि अर्को चेनमा गर्ने, यसरी यसरी हामीले यो औंलाले बिगिनर्स हुनुहुन्छ भने यसरी औंलाले अड्काइरहनु होला र यो तीनटालाई एकैचोटी यसरी खाइदिने। एकदमै इजी छ। ल ट्राई गर्नुस् त साथीहरु। यसलाई यसरी गर्ने, त्यसपछि यसरी औंलाले अड्काउने, यो चेनमा यसरी र यसरी निकाल्ने। अब यो तीनटा भयो। तीनटा गरलाई एकैचोटी हामीले यसरी खाइदिने। फेरि पनि यसरी गर्ने, यो चेनमा यसरी छिराउने। तीनटा घर भयो र यसलाई एकैचोटी खाइदिने। यसरी यसलाई चाहिँ डबल हाफ क्रोशिया भनिन्छ साथीहरु। फेरि यसरी यहाँ यसरी फेरि यसरी लिने। 3 वटा भयो र यो 3 वटालाई एकैचोटी खाइदिने। फेरि यसरी यसो भयो, 3 वटालाई एकैचोटी खाइदिने। लास्टमा यो यसमा यसरी र यसरी। ल त अब यसलाई कट गरिदिने। ल है यसरी। अनि हामीले यसलाई फेरि पनि माथि रिपिट गर्दै गर्नु छ भने यसलाई यसो गरेर यसरी घुमाएर फेरि पनि त्यसरी नै गर्न सकिन्छ साथीहरु। ल हेर्नुस् त। एकदमै इजी तरिका। मेरो क्लास तपाईहरुलाई कस्तो लागिरहेको छ साथीहरु? उपयोगी लागेको होला। हस् त साथीहरु, ट्राई गर्दै गर्नुस् है त। बाइ बाइ।